साथीहरु नमस्कार। फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ हाइड्रोकार्बन श्रृङ्खलाको अब हामी मिथेन, इथेन, प्रोपेन तीनवटा पेन्टेनसम्म हामी पढ्नेछौँ। पेन्टेनसम्म कहिलेकाहीँ एसीमा सोध्ने गर्छ प्रोपेनको दुईवटा उपयुक्तता लेख, दुईवटा विशेषता लेख, त्यस्तो गरेर हामी सुरुमा मिथेन ग्यासको बारेमा जान्नेछौँ। मिथेन ग्यास जसको मोलिकुलर फर्मुला हुन्छ MF हुन्छ CH4, स्ट्रक्चर फर्मुला हुन्छ C, 4वटा बन्ड र सबैमा के हुन्छ हाइड्रोजन हुन्छ र एउटा कन्डेन्स फर्मुला हुन्छ, यो भनेको CH4 नै भयो। अब मिथेन ग्यासलाई मार्स ग्यास पनि भनिन्छ। एउटा क्वेशन आउँछ यो एसीमा, मिथेनलाई मार्स ग्यास भनिन्छ किन? क्वेशन के हो भने मिथेनलाई मार्स ग्यास भनिन्छ किन? मिथेनलाई मार्स ग्यास भनिन्छ किन? योलाई मार्स ग्यास भन्नुको कारण के हो भने मिथेन ग्यास जुन हुन्छ नि यो धापिलो क्षेत्रमा पाइन्छ। धापिलो क्षेत्रमा पाइने भएकोले, मार्स प्यालेसमा पाइने भएकोले मिथेनलाई के भनिन्छ? मार्स ग्यास भनिन्छ। यो ग्यास धापिलो क्षेत्रमा पाइने हुनाले, यो ग्यास धापिलो क्षेत्रमा पाइने हुनाले यसलाई मार्स ग्यास पनि भनिन्छ। यति नै हो। अब यसको आउँछ विशेषता आउँछ, प्रयोग आउँछ, उपयुक्तता कहाँ कहाँ प्रयोग गरिन्छ मिथेन ग्यासलाई, त्यो एकचोटि हेरिलिनु पर्यो। मिथेन ग्यासको उपयोगिता एकैचोटि डाइरेक्ट। मिथेन ग्यासको उपयोगिता, यसलाई कहाँ कहाँ प्रयोग गरिन्छ? उपयोगिता, मिथेन ग्यासको उपयोगिता सबभन्दा पहिला LPG, लिक्विड पेट्रोलियम ग्यास। LPG जुन लिक्विफाइड पेट्रोलियम ग्यास जुन हुन्छ नि, खाना बनाउनको लागि प्रयोग गर्ने ग्यासहरू त्यहाँ पनि प्रयोग गरिन्छ। LPG का रूपमा प्रयोग गरिन्छ मिथेन ग्यासलाई। त्यस्तै रङ बनाउन प्रयोग गरिन्छ। रङ बनाउन प्रयोग गरिन्छ। यो दुईवटा मात्र आउँछ, दुईवटा नै जानिराखौँ। मिथेन ग्यास LPG को रूपमा प्रयोग गरिन्छ, साथै यो रङ बनाउन पनि प्रयोग गरिन्छ। यसको कसैले सोध्यो फिजिकल प्रोपर्टिज, भौतिक गुण कस्तो हुन्छ, त यसको स्वाद हुँदैन, रङ हुँदैन, गन्ध हुँदैन, केही पनि हुँदैन। त्यही भएर यो भन्दिने हामीले फिजिकल प्रोपर्टीमा। तर केमिकल प्रोपर्टी हाम्रो एसी को स्टुडेन्टमा सोध्दैन, एसी को इक्जाममा सोध्दैन, तर 11-12 मा फेरि यो इम्पोर्टेन्ट हो केमिकल प्रोपर्टी। मैले त्यति डिटेल गएन। अब एकैचोटि इथेनको कुरा गर्छु। अब मिथेन सक्यो, दुईमा अब इथेन भयो। इथेनको मोलिकुलर फर्मुला हुन्छ C2H6, स्ट्रक्चर फर्मुला हुन्छ C, 4वटा एन्ड यहाँ पनि। यो सबैमा हाइड्रोजन भएपछि 6वटा आफै हुन्छ। कन्डेन्स फर्मुला लेख्दाखेरि यो सीमा कतिवटा हाइड्रोजन, त यो सीमा 3वटा, फेरि यो सीमा कतिवटा 3वटा, यसरी कन्डेन्स फर्मुला भयो। अब यसको पनि आउँछ कन्डेन्स फर्मुला भयो। अब यसको पनि
प्रयोग आउँछ, युज कहाँ कहाँ हुन्छ, केमिकल प्रोपर्टिज के हुन्छ होइन त्यस्तो। यसको युज प्रयोग लेखिदिने, उपयोगिता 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 लेख्ने, उपयोगिता यसलाई पनि लेख्दिने इन्धनको रूपमा, इन्धन रूपमा प्रयोग गरिन्छ। दुईमा लेख्ने विभिन्न औषधिहरू बनाउन प्रयोग गरिन्छ। प्रयोग गरिन्छ। भयो इथेन भयो, अब प्रोपेन। प्रोपेन यसको मोलिकुलर फर्मुला MF C3H8 हुन्छ। स्ट्रक्चर फर्मुला यसको 1 2 3। हाइड्रोजन हाइड्रोजन सबैमा हाइड्रोजन हाल्दिने र कन्डेन्स फर्मुला यो C मा कतिवटा हाइड्रोजन 3 वटा, यो C मा 2 वटा, यो H मा 3 वटा। यसरी भयो। अब कन्डेन्स फर्मुला भयो। अब यसको उपयोगिता पनि सोध्छ। उपयोगिता 1 मा लेख्ने ग्लिसेरोल बनाउन प्रयोग गरिन्छ। साथै लाइटरमा जुन ग्यास हुन्छ नि, लाइटरमा जुन ग्यास हुन्छ त्यहाँ पनि प्रयोग गरिन्छ। इन्धनको रूपमा प्रयोग गरिन्छ। यो तीनवटाको बारेमा जान्न एकदम आवश्यक थियो, त्यही भएर यो तीनवटाको बारेमा मैले बताएँ केही। अब फङ्सनल ग्रुप जाउँ। यो फङ्सनल ग्रुप AC 11 12 ब्याचलर मास्टरको लागि एकदमै धेरै नै इम्पोर्टेन्ट हो। फङ्सनल ग्रुप यहाँदेखि अब हाइड्रोकार्बन भनेको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको हामीले यहाँदेखि स्टार्ट गर्दैछौँ। अब फङ्सनल ग्रुप, फङ्सनल ग्रुप फङ्सनल ग्रुप के हो भने फङ्सनल ग्रुप त्यो प्राङ्गारिक यौगिकको समूह हो जसमा त्यसको गुणहरू के हुन्छ, त्यसको गुणहरू आधारित हुन्छ। फङ्सनल ग्रुप भनेको त्यो प्राङ्गारिकको समूह हो जसमा त्यसको गुण के हुन्छ, आधारित हुन्छ। त्यसको प्रोपर्टी चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ के। त्यसलाई नै हामी के भन्छौँ, फङ्सनल ग्रुप। यहाँ लेखिदिन्छु। यहाँ फङ्सनल ग्रुप त्यो प्राङ्गारिक
त्यो प्राङ्गारिक यौगिकको समूह हो जसमा त्यसको गुणहरू आधारित हुन्छ फंक्शनल ग्रुप त्यो प्राङ्गारिक यौगिकको समूह हो जसमा त्यसको गुणहरू आधारित हुन्छ त्यसले नै हामी के भन्ने फंक्शनल ग्रुप यहाँ केही फंक्शनल ग्रुपको बारेमा चर्चा गर्नेछौँ हामी जुन एसी को लागि इम्पोर्टेन्ट हो दुईवटा यस्तो टेबल बनाउने लेख्ने नेम of functional group यहाँ लेखिदिने स्ट्रक्चर स्ट्रक्चर लेखिदिने स्ट्रक्चर अफ फंक्शनल ग्रुप नेम अफ फंक्शनल ग्रुप स्ट्रक्चर अफ फंक्शनल ग्रुप सुरुमा हुन्छ अल्कोहल यसको फंक्शनल ग्रुप के हुन्छ भने बन्ड OH दोस्रोमा हुन्छ कार्बोक्सिलिक एसिड यसको हुन्छ बन्ड COOH यो चाहिँ यो जुन छ कार्बोक्सिलिक एसिड यो चाहिँ छैन यो चाहिँ हाम्रो एसी को सिलेबसमा छैन तैपनि यो पढाउनुको कारण के छ भने एसिड बेस साल च्याप्टरमा हामीले नाम सुनेको छौँ फर्मिक एसिड एसेटिक एसिड हैन त्यसैको लागि यो फंक्शनल ग्रुप म पढाइरहेको छु कार्बोक्सिलिक एसिड यो पढिसकेपछि एसिड अर्ग्यानिक एसिड कसरी हुन्छ स्ट्रङ एसिड र विक एसिड हुन्छ एसिड दुई किसिमको हुन्छ स्ट्रङ र विक त विकमा जति पनि अर्ग्यानिक एसिड हुन्छ नि त्यो सबै विक एसिड हो त्यसैको लागि यो कार्बोक्सिलिक एसिड पढेपछि आफै कन्फिडेन्स हुन्छ अर्को इथरको बारेमा जान्नुपर्छ इथरको बारेमा एउटा जान्नुपर्छ यो तीनवटा पढेपछि एसी मा एकदम बेस हाम्रो राम्रो हुन्छ जस्तो इथर भनेको यसको फंक्शनल ग्रुप बन्ड O बन्ड भन्छ यसरी हामीले फंक्शनल ग्रुप यो भयो अब यो फंक्शनल ग्रुप भइसकेपछि अब क्रमबद्ध हामी तीनटै फंक्शनल ग्रुपको बारेमा पढ्नेछौँ तीनटै फंक्शनल ग्रुपको बारेमा पढिसकेपछि हामी एउटा नोमेनक्लेचर पढ्नेछौँ त्यसपछि हाम्रो यो च्याप्टर के हुन्छ समाप्त हुन्छ अब हामी जाम अल्कोहल भयो यसलाई और हाइड्रोक्सिल पनि भनिन्छ किन यसको फंक्शनल ग्रुप OH भएकोले यसको सर्टकटमा FG भनेको फंक्शनल ग्रुप के हुन्छ भने OH हुन्छ यसको जेनरल फर्मुला GF गर्लफ्रेन्ड हैन जेनरल फर्मुला हो जेनरल फर्मुला एउटा ह्यान्ड खाली भएकोले एउटा R लगाउने र OH लगाउने यसको कमन नेम के हुन्छ भने कमन नेम हुन्छ जस्तै कमन नेम यसको के हुन्छ यो R भनेको हामीले अस्ति पढिसकेका छौँ अर्को भिडियोमा R केले डिनोट गरिन्छ केलाई डिनोट गरिन्छ R भनेको अल्काइल ग्रुप हो अल्काइन हैन अल्काइल ग्रुपलाई R ले जनाइन्छ त्यही भएर यहाँ लेख्नु के अल्काइल यहाँ OH लाई के भनिन्छ अल्कोहल त अल्कोहल अब जस्तै यो अल्कोहल यसमा के हुन्छ भने सर्ट
सबैको लास्टमा अल लागेको हुन्छ। जस्तै डेटल, फेनोल हैन, यस्तो नाम सुने होला विद्यार्थीहरूले। त्यो हुनुको कारण के हुन्छ भने त्यसमा अल्कोहलको मात्रा हुन्छ, केही न केही मात्रामा त्यहाँ अल्कोहल युज भएको हुन्छ। त्यही भएर अब अल्कोहल छ भने अब सबको लास्टमा यहाँ अल लाग्नै पर्छ। त यो कमन नेम चाहिँ यसको भन्दाखेरि अल्काइल अल्कोहल भन्ने। आइपिक नेम भन्दाखेरि यहाँ केन्द्रित हुने, आइपिक नेम भन्दाखेरि यो अल्केन ग्रुपबाट के गर्ने, एउटा ईलाई हटाउने, ईलाई मात्र हटाउने, ईलाई र त्यहाँ थाप दिने के ओयल। त यो के हुन्छ अल्केनल हुन्छ, अल्केनल लेखिदिने। यसै चाहिँ यो आइपिक नेम अब एसीमा के हुन्छ भने कहिलेकाहीँ कमन नेम दिइहाल्छ अनि भन्छ यसको स्ट्रक्चर फर्मुला गर, कहिलेकाहीँ आइपिक नेम दिइहाल्छ अनि त्यसको पनि भन्छ स्ट्रक्चर फर्मुला गर। त यदि कमन नेम र आइपिक नेम दिन हामीले आउँदैन भने यहाँ हामी जहिले पनि के हुन्छ कन्फ्युजन हुन्छौँ। त्यही भएर यो नेम दुवै नेम, जस्तै कुनै व्यक्तिको दुईवटा नाम हुन्छ नि, एउटा गाउँमा छुट्टै भोला टोला यस्तो नाम भनेर बोलाउने, तर त्यसको ओरिजिनल नेम एउटा छुट्टै हुन्छ नि, सिद्धार्थ के हुन्छ हैन। त्यस्तो छ भने एउटै व्यक्तिलाई त प्रतिनिधित्व गरिरहेछ दुईटा नामले। हो यहाँ पनि त्यस्तै हुन्छ, फर्मुला एउटै हुन्छ तर नाम दुई तरिकाले हुन्छ, कमन नेम हुन्छ र एउटा आइपिक नेम हुन्छ। अब यहाँ हेरौँ, जस्तै यहाँ सुरुमा के हुन्छ CH3 हुन्छ अल्काइल ग्रुपको र यहाँ लाग्यो OH लागेपछि अब यसको कमन नेम कसैले सोध्यो, कमन नेम त कमन नेम भन्दाखेरि CH3 लाई त के भनिन्छ मिथाइल, किनभने मिथेनबाट मिथाइल बनेको छ, त्यहाँ भनिदिने मिथाइल। OH लाई के भन्ने त अल्कोहल, मिथाइल अल्कोहल। आइपिक नेम भन्दाखेरि यो मिथाइल मिथेनबाट बनेको छ, त यहाँ मिथेन लेख्ने, मिथेन, तर यो ईलाई हटाएर ओयल थप्ने, मिथेनोल। यसको स्ट्रक्चर फर्मुला कसैले भन्यो भने यहाँ कार्बन कतिवटा, एउटा 4 वटा हेन गर्ने र 3 वटा हाइड्रोजन लगाउने हो र एउटा के लगाउने हो OH लगाउने, यसरी गर्ने हो। संरचनात्मक सूत्र भन्छ नेपालीमा स्ट्रक्चर फर्मुलालाई। त्यही भएर स्ट्रक्चर फर्मुला पनि धेरै इम्पोर्टेन्ट हो, यो पनि सोध्छ एसीमा। त्यही भएर यो तीनटै सँगै गइरहेको छु म, कमन नेम, आइपिक नेम र स्ट्रक्चर फर्मुला। कमन नेम त हामीले आयो मिथ, यो जे छ नि त्यसको नाम भनिदिने हो, यो OH ले त अल्कोहल बनिन्छ। तर आइपिक नेम भनेको, आइपिक नेममा यहाँ सोच्नुपर्छ यो मिथाइल केबाट बनेछ, मिथेनबाट। त मिथेनबाट यहाँ मिथेन थियो, अल्केन थियो, ईलाई मात्र डिलोट गरेर ओयल थप्ने हो। त्यही भएर यहाँबाट ई हटायो, मिथेनबाट ई र त्यहाँ थप्यो के ओयल। अर्को इक्जाम्पल, अल्काइल ग्रुपको दोस्रो चाहिँ के हो भने C2H5 बन्ड के हुन्छ OH, C2H5 बन्ड OH। यसको कमन नेम भन्दाखेरि C2H5 को नाम चाहिँ इथाइल अल्कोहल हो, इथाइल अल्कोहल हो। तर आइपिक नेम कसैले भन्यो भने आइपिक नेम के हुन्छ त इथाइल केबाट बनेको छ, इथेनबाट। त यहाँ लेख्ने इथेन, ई को ठाउँमा के लेख्ने ओयल, त इथेनोल लेख्ने, इथेनोल। स्ट्रक्चर फर्मुला कसैले गर्यो भने सी कतिवटा 1 2 4 वटा ह्यान्ड पुर्याउने, सबैमा हाइड्रोजन राख्ने।
यसरी चाहिँ हामीले अल्कोहलको बनाउन सक्छौँ। स्ट्रक्चर फर्मुला, कन्डेन्स फर्मुला र कमन नेम, आइपेक नेम र स्ट्रक्चर फर्मुला। अब अर्को एउटा अझ जाउँ। तेस्रो C3H7 बन्ड OH। यो भएपछि कमन नेम चाहिँ यसको भाइ C3H7 भएकोले प्रोपाइल OH भनेको अल्कोहल हो, प्रोपाइल अल्कोहल। तर आइपेक नेम भनेको प्रोपाइल केबाट भएछ? प्रोपेनबाट। त्यहाँ लेख्ने प्रोपेन तर इले हटाएर त्यहाँ के थप्नु पर्यो? ओएल। स्ट्रक्चर फर्मुला भन्यो भने कतिवटा कार्बन हो? 3टा, 1 2 3 लेख्ने, सबैमा बन्ड लगाइदिने, सबैमा हाइड्रोजन थाप्ने हो। यसरी चाहिँ हामीले गर्न सकिन्छ। हेर विद्यार्थीहरू, यो हाइड्रोकार्बन च्याप्टर चाहिँ यति इम्पोर्टेन्ट हो एसी को लागि। इम्पोर्टेन्ट भएकोले यसलाई क्रमबद्ध हेर्नुहोला विद्यार्थीहरूले। यदि केही पनि बुझिरहेको छैन भने यो भिडियोहरूलाई एकचोटि होइन, 2 चोटि 3 चोटि हेर्नुहोस्। आफै पछि चाहिँ एउटा कन्सेप्ट बन्छ। कन्सेप्ट बनेपछि म भन्दा पनि राम्रोसँग तिमीहरूले गर्न सक्छौ। साथै यो नगर एसी को विद्यार्थीको लागि एउटा सानो सहयोग हो। यो चाहिँ जुन नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो कार्यक्रम सञ्चालन भइरहेको छ। म सुजित शर्मा केमिस्ट्री साइन्सको रसायन विज्ञान म गरिरहेछु। अहिले जुन च्याप्टर हो त्यसको नाम हो हाइड्रोकार्बन। हाइड्रोकार्बन एसी अथवा 11 12 ब्याचलर मास्टरसम्म यो एकदम इम्पोर्टेन्ट भएकोले यसलाई म बिस्तारै राम्रोसँग गरिरहेछु। विद्यार्थीहरू, प्रोपेनसम्म हामीले पुग्यौँ। त्यस्तै हामीले यो पेन्टेन, हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन, डेकेन 10 सम्म गर्न सक्छौ। यो तिमीहरूको जिम्मा हो 10 वटा आफैले गरिदिने हैन। एउटा अर्को म गरिदिइरहेछु। अर्को पेन्टेनको बारेमा जान्नु पर्यो। C5H11 बन्ड OH भयो नि। यसको कमन नेम म भन्यो भने C5H11 के हो? पेन्टाइल हुन्छ, पेन्टाइल अल्कोहल। आइपेक नेम के हुन्छ? पेन्टेनल हुन्छ। र पेन्टेनल भएपछि यसको पेन्टेनल भयो, कमन नेम आइपेक नेम पेन्टेनल भयो। स्ट्रक्चर फर्मुला गर्दाखेरि कार्बन कति? 1 2 3 4 5 सबैमा बन्ड लगाएपछि सबैमा यस्तो बन्ड दिइहाल्ने। तर एक ठाउँमा के गर्नुपर्छ? OH दिनु पर्यो। एक ठाउँमा के गर्नुपर्छ? OH दिनै पर्छ। त यसरी चाहिँ पेन्टाइल अल्कोहलको भयो। अब यो अल्कोहलको टाइप्स हुन्छ। यहाँ लेख्ने टाइप्स अफ अल्कोहल। टाइप्स अफ अल्कोहल। अल्कोहल 3 टाइप्स को हुन्छ। मोनोहाइड्रिक अल्कोहल, दोस्रो हुन्छ डाइहाइड्रिक अल्कोहल, तेस्रो हुन्छ ट्राइहाइड्रिक अल्कोहल। अल्कोहल 3 किसिमको: मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहल।
डाइहाइड्राइ मोनोडाइट्राइ हुन्छ। अब मोनोहाइड्रिक अल्कोहल भने एउटा मात्र OH ग्रुप कन्टेन गरेको कार्बनको श्रृङ्खलालाई त्यसलाई नै हामी के भन्छ मोनोहाइड्रिक अल्कोहल भनिन्छ। मोनोहाइड्रिक अल्कोहल कन्टेन ओन्ली one हाइड्रोक्सिल ग्रुप। मोनोहाइड्रिक अल्कोहलमा के हुन्छ मोनोहाइड्रिक अल्कोहल contain only one hydroxylic OH ग्रुप। यो के हुन्छ एउटा मात्र OH ग्रुप कन्टेन गरेको हुन्छ, त्यसलाई नै हामी के भन्दिने मोनोहाइड्रिक अल्कोहल। अहिले जति पनि हामीले पढ्यो नि, अहिले जति पनि इक्जाम्पल गर्यो त्यो सबैमा OH को संख्या कति थियो एउटै थियो। कार्बनको संख्या बढेर घटेर केही पनि फरक पर्दैन, तर OH को संख्या बढ्यो घट्यो अथवा एक थियो। अब OH को संख्या दुई ठाउँमा OH छ भने डाइ हुन्छ, तीन ठाउँमा छ भने त्यसलाई के भनिन्छ ट्राई भनिन्छ। यहाँ चाहिँ मोनो भनेको एउटा भएकोले यसलाई मोनोहाइड्रिक अल्कोहल भनिन्छ। अर्को अब मोनोहाइड्रिक अल्कोहल भएपछि मोनोहाइड्रिक अल्कोहलको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा जस्तै सी, यहाँ जति पनि कार्बन आफैले बनाऊ हैन, सबैमा हाइड्रोजन राख्ने, तर एक ठाउँमा OH एउटै OH हो नि, एउटै OH भनेकोले यसलाई मोनोहाइड्रिक अल्कोहल भन्छौँ। मोनोहाइड्रिक अल्कोहल कसैले कमन नेम सोध्यो भने 1 2 3 भनेको त प्रोप हो नि, त्यही भएर यसको नाम हुन्छ के प्रोपाइल अल्कोहल। र आइपिक नेम चाहिँ यसको हुन्छ प्रोपेनल। यसरी हो। एउटै कुरो एउटा OH कन्टेन गर्यो भने मात्र त्यसलाई के भन्ने डाइहाइड्रिक अल्कोहल मोनोहाइड्रिक अल्कोहल। अब अर्को हेरौँ डाइहाइड्रिक अल्कोहल। डाइहाइड्रिक अल्कोहल कस्तो हुन्छ भने दुईवटा OH ग्रुप हुनु पर्यो। दुईवटा OH ग्रुप छ भने त्यसलाई के भनिन्छ डाइहाइड्रिक अल्कोहल ग्रुप भनिन्छ। जस्तै यहाँ CH यहाँ यस्तो हैन। अब यहाँ के गर्यो दुईवटा हाइड्रोजनलाई हटायो र प्लस दुईवटा OH राख्यो, त यो भनेको त CC H यहाँ OH यहाँ पनि OH, त्यसलाई डाइहाइड्रिक अल्कोहल भनिन्छ। किनभने यहाँ OH को संख्या कति भयो दुईवटा भयो, OH को संख्या दुईवटा भएकोले यसलाई डाइहाइड्रिक अल्कोहल भनिन्छ। डाइहाइड्रिक अल्कोहल भनिन्छ। दुईटा OH भयो नि, दुईवटा भएकोले डाइहाइड्रिक भयो। अब तीनटा भएपछि त्यसलाई के भनिन्छ ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। तीनवटा भएपछि त्यसलाई के भनिन्छ ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। 1 2 3 H यहाँ H यहाँ OH यहाँ पनि OH यहाँ पनि OH। यस्तो एउटा कार्बनमा तीनवटा यस्तो OH छ भने यसलाई के भनिन्छ ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। यसको अब के हुन्छ भने युज आउँछ। युज प्रयोग उपयोगिता कहाँ प्रयोग गरिन्छ।
त उपयोगिता केही थाहा छैन भने एउटा के लेखिदिने, यसलाई प्रयोगशालामा प्रयोग गरिन्छ। प्रयोगशालामा जे कामको लागि, फ्रेसनेसको लागि पनि युज गरिन्छ होइन, अथवा केही अर्को कम्पाउन्ड बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। एउटा के लेख्ने, प्रयोगशाला